यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु कि भन्दा ट्र्याकहरु उहाँ आफैले खोजेर र तपाईँकै चोइसका ट्र्याकहरु फिवाले आज पर्फर्मेन्स गर्दै हुन्छ। त जोरदार पानीका साथ उहाँलाई स्वागत गरौँ सुनिल खड्काज्यू। सर्वप्रथम त नमस्कार गर्न चाहन्छु। फेरि एक वर्षपछि यहाँहरूको माझमा भेटिने मौका मिलेको छ। सबैलाई चिने चिने जस्तो लाग्छ मलाई। एक वर्षपछि भेटेनै होला यहाँहरूलाई पनि यस्तै लागेन। म धेरै दिन कार्यक्रम धेरै अनि त्यो भएको हुनाले मुख सुकिया छ, पेट फुकिया छ, दर खाना खाँदा त्यही भएर खाता नलाइदिनेसम्म अड लाग्छ। अगाडि खाता लाग्छ, पेट छेक छ, अनि आनन्द भयो। मान्छेको मुख सुकिया छ, पेट फुकिया छ। आज कतिको नाच्ने मोड लिएर आउनु भएको छ? नाच्ने है आज टोरभन्दा अलिक कम आउने हामी त्यस्तो लाग्छ, तर आउँदै हुनुहुन्छ होला। टोर चाहिँ म अलिक ढिला गरेको थिएँ, आज चाहिँ यहाँ ढिला गर्नुभएको छ। मेरो त अब जापानमा काम छ, अब अहिले पछि पनि कति दिन दर्खाले हिँड्नुभयो होला। लागेका साडी धुन पऱ्यो है, आपसमा हिँड्दा हिँड्दै आपस थालीका साडी पनि नहुने कुरा आउँछ। टोकियोतिर त त्यही भन्दै भने त दिनदिनै दर्खामा पलाउँछन्, नभए भएन दर्खाने ठाउँ पाइचार गरेर भएन। साडी लायो, आज लागेको साडी फोटो खिचिन्छ, फेसबुकमा हालिन्छ, भोलि त्यही लाएर जाँदाखेरि मैले सर्वप्रथम यहाँलाई एउटा कुरा क्षमा माग्न चाहन्छु, किनभने म हिजो फुकुका थिएँ। फुकुकाबाट राति टोकियो आएँ। टोकियो आएपछि आज बिहान मेरो एउटा गीतको रेकर्डिङ थियो, दसैँ गीतको। त्यसै गरेर मैले कसैको पोइन्ट लाएर हिँडेँ। हुन त अहिले नाच्दा गर्नुहुन्छ, यहाँ हावा छिटो छिटो होला, तैपनि म त्यसपछि घर गएर फेरि सर्ट प्यान्ट लाएर चिटिक्क गर्न आउँदा सायद भनेको। फेरि त्यो रेकर्डिङ स्टुडियोबाटै फेरि हाम्रो नेपाल फेस्टिभल गएर अनि यहाँ झन्डै राखिदिनु भएको छ। त्यहाँ पनि माफी मागेको थिएँ मैले, यो पाइन्ट लाएर यहाँ स्टेजमा आएँ गाडी नगर होला भनेर। यहाँ पनि अरू माझ माफी माग्छु। दिदीबहिनीले यति राम्रो चिटिक्क भनेर साडी लाएर आउनु भएको छ, चुरा पोती लाएर आउनु भएको छ, टिकी लाएर आउनु भएको छ, तर गाउने गायक चाहिँ यो झोले पनि लाएर आएको छ नभन्नु होला। मैले पहिल्यै क्षमा माग्न चाहन्छु, अन्त त्यस्तै समस्या परेर भएको हुनाले। र विशेष गरी यो कार्यक्रम आयोजना गरेर हामी सबैलाई हिजो वास्तव हिजो तिज हिजो थियो, तर तैपनि अझै पञ्चमी बाँकी नै छ। तिजको भोलिपल्ट भए पनि हामीलाई यो माइतीको आवास दिलाइदिनु भएको छ। हाम्रो अशोका इन्टरनेसनल कम्पनीलाई धेरै धेरै धन्यवाद। विशेष गरी हाम्रो इन्डियन साँचो हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। आफू इन्डियन भए पनि हाम्रो नेपाली कला संस्कृति यति माया गरिदिनु भएको छ। पोहोर पनि मैले उहाँलाई धेरै धेरै धन्यवाद भनेर गएको, यसपालि पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सम्पूर्ण कार्यक्रम म्यानेज गर्नुहुने सन्तोषीजी, त्यसै गरी हाम्रो दीपक सर, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। एकचोटि हाम्रो इन्डियन साँचो अनि सन्तोषजी दीपक सरको लागि जोरदार ताली बजाइदिनु। अब मैले जहाँ पुगेँ मेरो लागि तारिक कहिले पनि माग्दिनँ, किन माग्दिनँ भने आफै बुझ्दिनँ। मलाई त तारी आएपछि ट्रेनमा भेट्दा पनि त्यही हुन्छ भन्छु कि, ट्रेनमा एक्लै भेट्दा भाइ अस्ति राम्रो गाउनु भएको थियो भनेदेखि त्यहाँ खुसी लागेको रहेछ कि, अझै त खुसी लागेको छ। पोहोर पनि दिदीहरू अझ पनि नाच्नु भएको थियो, आज अझै आउँदै हुन्छ जस्तो लाग्छ, सबैलाई चिने चिने जस्तो लाग्छ। यस वर्ष म धेरैचोटि आज सोह्रौँ कार्यक्रम मेरो नेपालबाट कलाकार नआएको हुनाले होला, धेरै ठाउँ गएको, धेरै ठाउँ पुग्ने पनि अवसर पाएँ। फुकुका ओसाका नागुवा हुँदै टोकियोमा पनि धेरै ठाउँ हिँडेँ। आज पनि नेपाल फेस्टिभलमा गएर एक दुईवटा गीत गाएँ, त्यहाँ सबै नाच्नुभयो। भोलि पनि नेपाल फेस्टिभलमा फेरि हाम्रो घुम्दै नौमतीबाट समूहको पञ्चीबाट छ, त्यहाँ पनि मेरो सहभागिता रहन्छ। यहाँबाट पनि समय भए नेपाल फेस्टिभल ओइनामा जानु होला, रमाइलो छ। आज चाहिँ यहाँ हामी अत्यन्त नाच्नुपर्छ। त्योभन्दा पहिला मेरो साथमै आउने मेरो प्रिय मित्र आफैमा मिठो आवाज उतारी गायक महेन्द्र नेपाली सर हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला। आज चाहिँ मैले उहाँलाई लिएर आउनुको कारण चाहिँ धेरै दिन भयो मैले धेरै गाएर हिँडेको छु। लगभग यो तिजमा म सात दिन अनिदो बसेँ, हिजो पनि राति फुकुकाबाट आएको, अस्ति पनि राति अनि बसेको थिएँ। त्यसरी हाम्रो महेन्द्र सर पनि आउनुभयो, दुई
महेन्द्र सर मसँगै आएका छौँ र मैले सुरुमा यहाँहरूलाई केही गीत गाएर बचाउनको लागि महेन्द्र सरलाई यहाँ म स्टेजमा आमन्त्रण गर्छु। त्यसपछि यहाँको नाचमा 12-21 कथेर हुन्छ, जुन गीत हुन्छ यहाँले भजन भने भजन, रतौली भने रतौली, तिज भने तिज, पञ्ची बाजा भने पञ्ची बाजा, सालाइजु भने सालाइजु। मेरो गीत सुन्नु भएको छ कि भएको छैन पनि सुन्नु भएको छ होला, फोन आएर हाम्रो माया बसिरहेको थियो नि, हजुर दिदी बहिनीहरूसँग मात्रै होइन आमा सबै बसिहाल्छ छ मेरो माया होइन, उहाँहरू हाँस्नु भयो अब एकचोटि फेसबुकमा कुरा भएको छैन गएर बस्ने माया होइन, त्यही पनि एउटा सम्बन्ध नाताले पोहोर आएको थियो त्यो गाईको गीत दिसिएछ भनेपछि यहाँ गइसकेपछि त्यहाँ छुट्टै माया बस्छ कि, त्यो भएर म अहिले आजको दिन आउँदा पनि कार्यक्रम परेको थियो तर मैले पोहोर आएको नाताले पोहोर आएको मायाले त्यो कार्यक्रमलाई क्यान्सल गरेर यहाँ ओके गरेको हुँ। मैले यस वर्ष 6 तिजको गीत गाएँ, एउटा चाहिँ हे रोटीलाई मिठो चिनीले पार्छ कसरलाई बेलीले बत्तीले भन्दा उज्यालो पार्ने मैली गर्छ दिने अहिलेको तिजमा दिदीलाई दिन ठुली भन्छी मान्छालाई भोगाउला नभए दिदी गाउँ आउने जीवको ड्राइभरको छेउको दुइटा सिटो त्यो गीत गाएको थिएँ, सुन्नुभएको भएन सुन्नुभयो है। एउटा फेरि जापानमै हाम्रो दिदी बहिनीहरू तिजमा एक महिना अगाडिदेखि साडी लगाएर पोते लगाएर छुरा लगाएर हिँडेको देखेर मैले आफ्नै मेरो नयाँ शब्दमा सोना केसीसँग जापानको ओइनो पार्कमा छाइने गरेको थिएँ। संस्कृति यो गीत पनि गाएको थिएँ। नेपाली नारी सहनशील हुन्छन् सबैलाई थाहा थियो, जापानमा बसे लिङ्गारा साडी भुल्छन् चाहिँ ला थियो तर भुल्नु भएको छैन, विदेशी रङ्गी हो जापानमा साडीले संस्कृति भुल्दैन नेपाल नारी। यो गीत गाएको छु, एउटा गीत गाउँछु फेरि हाम्रो शिव अखिल सरको शब्दमा मेरो आफ्नो लयमा नेपालमा रहनुहुने क्रिस्टिना चालिसेतिर मेरो आवाजमा सुन्ने खालको गीत छ यो पनि धेरै चाहिँ युट्युबमा चाहिँ हेरेँ, मैले कुनै कार्यक्रम गरेँ ट्र्याकमा गएको छैन यो सिधेस खालको गीत भनेर, तर युट्युबमा मैले गाएको गीतमध्ये 4 लाखले हेरिदिएको यो गीत हो, धेरै नै हेरिदिनु भएको छ, सायद धेरै दिदीबहिनीको मन छोएर होला, हामी गायिका पनि आउने हुनुहुन्छ, पोहोर चाहिँ दोहोरी हानेको थियौँ मैले पनि पर्ने गर्दैन एक्चुली घरको लागि ताली बजाइदिनुहोस् रुकु नाम पनि अचम्मै छ हाम्रो रुकु रुखुलाई कसैले रोक्न सक्दैन, अस्ति दोरी साँझमा पनि जानु भएको थियो उहाँसँग मिठो दोरी परिरहेको थियो, हार्दिक समर्पण गर्न चाहन्छु। यसै गरी यसपालि युति छ मैले अर्को गीत गाएको छु, पोहोर गाएको थिएँ यो चाहिँ पोहोर गाएको थिएँ, यसको भाग दुईतिर अहिले गएको छु, सायद यहाँले सुन्नु भएको छ कि भएको छैन। ए जापान जस्तो विकसित देशैको बिबी किरिम लाउँछौ र सानो कालो पोतो हराउँछ फेसैको कालो पोतो भन्दा अलिकति अप्ठ्यारो पर्दो रहेछ, त्यो भएर मलाई धेरै नै हो लाज लाग्यो कि सुन्दा पनि भन्नुहुन्छ, यो गीत पनि गाउनेछु र अर्को गीत गाएको छु मैले विशेष गरी यस बिचमा अझ धेरै नै मनपर्नु भएको नेपालमा धेरै चलेको छ गीत, एक गीतको मार्फत मलाई नेपालबाट पनि धेरै स्टेजबाट हाम्रो तिज गीतमा आउनुहुन्छ र नेपाल भए भनेर मलाई फेसबुकको म्यासेज आएको थियो, त्यो गीत पनि एकपल्ट बिना म्युजिक सुनाउँछु। त्यसपछि हाम्रो महेन्द्र सरले नचाउनुहुन्छ, त्यसपछि मैले यहाँलाई गाउनेछु थुप्रै, हामी लगभग 1.5-2 घन्टा रमाउनेछौँ। त्यो गीत थियो दुधकोटेरी, सुन्नुभयो भएन दुधकोटेरी सुन्नुभयो है, हाम्रो सन्तोषजी त मेरो गीत कुनै छुटाउनु मलाई थाहा छ, धेरै माया गर्नुहुन्छ, उहाँकै माएर म यहाँ आउने अवसर पाउँछु, उहाँ त पोहोरको तिजमा चाहिँ सुटिङमै जानुभएको थियो, यसपालि चाहिँ भ्याउनु भएन जानु भएन किन पोहोर चाहिँ लाउली माया जाने साडीको सुटिङ गर्दा बोलाएको थिएँ, यसपालि पनि बोलाएको थिएँ तर काम विशेषले भ्याउनु भएन होला, दुईवटा गीत पनि जापान सुटिङ गरेको थिएँ। अर्को गीत दुधकोटेरी छ समय चिन्न 40 काटे के गर्नै सकिन
यो गीत पनि गाउँदैछु र यहाँले अन्य गीत त मेरो सुन्नु भएको छ अब त्यस छोटा पहिला धेरै गीत गाएको छु लगभग जापानबाटै 25 वटा गीत गाएँ र अब चाहिँ लगभग 20-25 वटा गीत रेकर्डमा भइसकेका छन् आउने क्रममा छन् आज पनि एउटा दसैँ गीत गाएको छु फोर चाहिँ दसैँ गीत आमा तिमीलाई सम्झेर रोइन धुरु धुरु दसैँको शुभसायमा मेरो ड्युटी सुरु भन्ने गाएको थिएँ अहिले चाहिँ फेरि यता मेरो त्यता तिम्रो आँसु धर्छ आमा परदेशीलाई के दसैँ तिहार त्यही दिन मेरो झनै लामो ड्युटी गर्छ आमा भने पनि गएको छु अब भोलि पर्सिबाट फेरि त्यही गीत आउनेछन् हिजोसम्म नाच्यो अब भोलि पर्सिएर फेरि घर जान पाइएन दसैँ बिहान कहाँ भन्दै रुँदै हिँड्यो के अरे परदेशीलाई बिडा छ त मलाई थाहा छ अझ हाम्रो तिजको बेला त के हुँदो रहेछ भने दिदी बहिनीलाई सहिलो छ तपाईँहरूले चाहिँ भोलिको लागि बिदा एक महिना अगाडिदेखि आउनु भयो भने मिल्दैन देखिन आयो एसबी हमा चाहिँ तपाईँको म्यानेजरले तर भोलि आज मजाले नाच्नुहोस् भोलि चाहिँ 8 बजे ड्युटी हो भने 7 बजे फोन गर्नुहोस् छुट्टा माइदै भने चाहिँ तपाईँले मिलाइ हुन्छ तर हामी पुरुषलाई मिल्दो रहेछ ना नआउने आउने नभए जाने छैन भनिदिन्छ नि आज रात पनि बस्यो भोलि कत्तालै जानुपर्छ काममा बरु कामै गर यसो टोइलेट नलाइ टोइलेट नगरेर बिसाइनु पर्छ जापानमा अब फेरि म हाम्रो माइत नेपाली सरलाई स्टेजमा आमन्त्रण गर्छु त्यसपछि म नचाउनेछु यहाँबाट नाचेर साथ दिनुपर्छ र रमाइलो गर्नको लागि सबैलाई आफ्नो मनमा आफैले रमाइलो गर्नुपर्छ भन्ने भयो भने रमाइलो हुने हो हामीले एक गाउने यहाँबाट हेर्ने मात्रै भयो भने रमाइलो होइन गाउने गाउने नाच्ने नाच्ने बस्ने ताली बजाइदिनु भयो भने अत्यन्त रमाइलो छ होइन दिदी दिदी कति राम्रो हाँस्नु भएको छ आफ्नै दिदी जस्तो लागेको छ ल नाचेर साथ दिनुहोस् महेन्द्र सर आउनु होला एकचोटि जोरदार ताली नेपाली फर्स्ट अफ अल सबैजनालाई धेरै नमस्कार विशेष गरी आज यो अवसरमा लागि मेरो प्रिय मित्र साङ्गीतिक क्षेत्र नभएकन आत्मीय मित्र मेरो साथी सूर्य खड्कालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दाजुहरूले कार्यक्रम आयोजना गरिदिनु भयो टिका चाहिँ उहाँलाई बोलाइदिनु भयो र पछिल्ला दिनहरूमा पनि सम्झिनु भयो भने आउने कोसिस गर्छु हाम्रो सूर्य सर धेरै मिठो बोल्नुहुन्छ सबैलाई हँसाउनुहुन्छ त्यति धेरै मिठो बोल्न त मलाई आउँदैन तैपनि उहाँको सङ्गतले बिस्तारै सिक्दै जान्छु कि भन्ने लागिरहेको छ चाहिँ अब गीतै गाउँछु टाइम पनि ढिला भइसकेको छ है अब 11 बजे त 12 बजे त सबै फर्किनुपर्छ नाच्न खुट्टा हातहरू भइसक्यो है सबैजनाको अब गीतै गाउँछु सबैजना नाचौँ है त सबैजना अगाडि आउनुहोस् है अब नाच्नुपर्छ I'm gonna go to the bathroom.